दर्शकवृन्द अहिले हामी बालाजुको औद्योगिक क्षेत्रभित्र छौँ। बालाजुको औद्योगिक क्षेत्रभित्र रहेको नेभीको विष्णु कम्पनीमा हिजो राति 2 बजेदेखि लागेको आगो अहिलेसम्म नियन्त्रण भएको छैन। तपाईँले प्रशस्त मात्रामा धेरै सङ्ख्यामा फायर फाइटर तथा विपद उद्धार कर्मीहरू देखिरहनु भएको छ। नेभीकोमा ब्रान्ड एन्ड आरएनडी म्यानेजर, धेरै सूचनाहरू त तपाईँहरूले पनि पाइसक्नु भएको छ र रातको करिब 2 बजेबाट चाहिँ आग लागि सुरु भएको हो र जब हामीले खबर पायौँ, खबर पाइसके पछाडि हामी आयौँ र हेर्दाखेरि आगो राम्रैसँग नै सल्किसकेको अवस्था थियो। सोचेभन्दा पनि राम्रो सपोर्ट पाएका छौँ। यस्तो पनि लाग्छ कि राज्यको सम्पूर्ण संयन्त्र नै उपस्थित भएर सहयोग गरिदिएको हो कि भन्ने पनि लागेछ। यद्यपि अहिलेसम्म पनि पूर्ण रूपले नियन्त्रणमा नआइसकेको अवस्थाले गर्दाखेरि चाहिँ थप बर्बाद भएका छौँ र कति चाहिँ क्षति हुने हो र के कतिसम्म चाहिँ यसको रूप लिने हो भन्ने कुराको आकलन पनि गर्न सकिँदैन। अहिलेको हाम्रो सबैको चासोको विषय भनेर कसरी नियन्त्रणमा ल्याउने भन्ने नै चासोको विषय भएको हुनाले हामीले त्यतापट्टि सोच्न पनि भ्याएका छैनौँ। के कारणले लाग्यो होला, के भयो होला भनेर सोच्न पनि भ्याएका छैनौँ। त्यो कुरा अब नियन्त्रणमा आओस्, त्यस पछाडि हामी चाहिँ के कारणले चाहिँ लागेको हुनसक्छ भनेर एउटा इन्भेस्टिगेसन गर्छौँ। त्यस पश्चात मात्रै हामी कारण तपाईँहरूको प्रारम्भिक अनुमानमा के कारण हुनसक्छ, विद्युत सर्ट अथवा अरू केही? सायद त्यही नै हुनसक्छ, सायद विद्युतको कुरा हुनसक्ला। अहिलेसम्म हामीले भने नि एउटा प्रारम्भिक अनुमान पनि गर्न सक्ने स्थिति नै भएन, किनभने यति अन्यल र अत्यासको वातावरण देखिसके पछाडि त्यो माइन्डले पनि काम गर्न नसकेको अवस्था हो। ए नेभीको तपाईँहरू जहाँ अहिले हुनुहुन्छ, नेभीको प्राइभेट लिमिटेड जो 57 वर्षदेखि चाहिँ नेपाली मार्केटमा बिस्कुट कन्फेक्सनरिजहरू उत्पादन गरेर बिक्री वितरण गर्दै आएको संस्था हो। 57 वर्ष हामीले पार गरिसकेका छौँ। अहिले चाहिँ हाल आएर चाहिँ हामीले बिस्कुट्स, कुकिज, कन्फेक्सनरिज र गत वर्ष मात्रै हामीले ब्रेकफास्ट सिरियल्समा पनि काम सुरु गरेका छौँ र हामीले भनौँ न करिब 4 युनिटबाट हामीले काम सुरु गरिरहेका छौँ र हाम्रो चाहिँ अर्को चाहिँ ब्रान्च भनेको भैरवमा पनि छ र यो मेन ब्रान्च भनेर चाहिँ काठमाडौँ बालाजुमा रह्यो। मानवीय क्षति भनेको त्यस्तो केही पनि भएन, एकदम सुखद पक्ष भनेर त्यही नै रह्यो, कसैलाई पनि केही भएको त्यो पाइएन र जब चाहिँ रातको भनौँ न 2 बजेतिर जब हामीले खबर पायौँ र आइसके पछाडि सम्बन्धित निकायहरूलाई हामीले खबर गऱ्यौँ र उहाँहरू पनि एकदम जतिसक्दो छिटो आइदिनु भयो र आफ्नो ठाउँबाट जे जति सहयोग गर्न सक्नुहुन्छ सबैले स्वतस्फूर्त रूपमा चाहिँ सहयोग पनि गर्नुभएको छ। यो माहौलबाट पनि हामी देख्न सक्छौँ। यद्यपि अहिलेसम्म पनि रातको 2 बजेदेखि आगो लागेको र नियन्त्रण गर्न खोज्दा खोज्दै पनि अहिलेसम्मको अवस्थामा पनि नियन्त्रणमा आइसकेको छैन। यसबाट हामी के अनुमान लाउन सक्छौँ भन्दाखेरि यो आग लागि कति भीषण थियो, कति ठुलो थियो भन्ने अनुमान लाउन सक्छौँ र तपाईँहरूलाई के पनि एउटा स्मरण पनि के रहोस् भन्दाखेरि हामीले भर्खरै हामी नयाँ ऊर्जा नयाँ जोसका साथ हामी आइरहेका थियौँ। हामीले नयाँ फ्याक्ट्री अपडेट खोल्यौँ भनेर मिडिया मार्फत पनि हामी जानकारी गराइरहेका थियौँ र नयाँ प्लान्ट इन्स्टलेसनको क्रममा पनि थियौँ। हामी एउटा मार्केटमा नयाँ ढङ्गले प्रस्तुत हुने क्रममा थियौँ। यो यस्तो क्षणमा भनिँदाखेरि यसले ठुलो चोट पनि पुऱ्याएको छ हामीलाई र मार्केटमा जुन अब भनौँ बिस्कुट कुकिजहरू नियमित सप्लाई हुनुपर्ने हो त्यो पनि अब केही समयलाई नहुने देखिएको छ र छिट्टै नै सुचारू हुने अवस्था देखिँदैन। यत्तिकै त भन्न सक्ने स्थिति छैन, के कति क्षति पुगेछ, कति मेसिनलाई पनि के कति भएको छ हेर्नुपर्ने हुन्छ। यद्यपि केही महिना लाग्छ कि अहिले त्यो ठ्याक्कै यसरी अनुमान गर्न सक्ने स्थिति पनि छैन, किनभने हामी भित्र गएर हेर्न सक्ने माहौल पनि छैन। हाम्रो मेसिनमा कति क्षति पुग्यो, कति के बिग्रेको छ, त्यो केही भन्न सक्ने स्थिति नै छैन अहिले। हामीले अब यो नियन्त्रणमा आइसके पछाडि जस्तो अहिले मैले मानव एकछिनलाई यति नै क्षति भएछ भने तापनि नियन्त्रण भइसकेको अवस्था होइन, थप अझ पनि हाम्रो क्षति हुनै बाँकी छ। केही समय पछाडि हामीले तपाईँहरूलाई जानकारी पनि गराउँछौँ कि हाम्रो कति क्षति भयो, के भयो भन्ने कुरा सम्पूर्ण सत्य तथ्यसहित हामी जान्छौँ। रोजगारी
गुम्यो अथवा के भयो भन्ने सवाल त्यो अलिक छिटै नै यो प्रश्न अलिक छिटै भयो जस्तो लाग्छ त्यो विषयमा म्यानेजमेन्टले बसेर कति जति जनशक्ति हुन्थे यहाँ कामदार 300+ कामदार भनेको अहिले लकडाउनको टाइममा नै 300+ आउनुहुन्थ्यो यो बिचमा हामीले चलाइरहेको छौँ कति बजे खटिरहनु भएको छ गुरु Yeah.